साथीहरु यो भन्दा पहिला च्याप्टर नम्बर 14 मा हामीले स्टक आइटमहरु क्रिएट गर्न सिक्यौ हैन सिंगल स्टक आइटम र मल्टिपल स्टक आइटमहरुलाई एकैचोटी हामीले कसरी क्रिएट गर्न सकिन्छ हामीले त्यो हेर्यौ र साथसाथै जब हामीले मोबाइल फोनहरुको स्टक आइटम क्रिएट गर्यौ हामीले मोबाइल फोनको ग्रुपमा राख्यौ त्यसैगरी जब हामीले कम्प्युटर अथवा ल्यापटपको पार्ट्सहरु ल्यापटप र कम्प्युटरसँग सम्बन्धित आइटम्सहरु हामीले क्रिएट गर्यौँ त्यति बेला हामीले ल्यापटप एन्ड कम्प्युटर भनेर एउटा ग्रुप क्रिएट गर्यौँ र अन्डर त्यो ग्रुपमा सबैलाई राख्यौँ है अब इमेजिन गर्नुहोस् केही ग्रुपहरूमा अथवा स्टक आइटमहरूमा हामीले क्रिएट गर्दाखेरि केही मिस्टेक भयो अब त्यसलाई हामीले अल्टर गर्न पऱ्यो हामीले बदल्न पऱ्यो केही इन्फर्मेसनहरू भने कसरी गर्ने र तपाईँलाई स्टक आइटम चाहिएन अब डिलिट गर्न पऱ्यो भने कसरी गर्ने साथीहरू एउटा कुरा हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ जब हामीले स्टक आइटम क्रिएट गर्छौँ यदि त्यो स्टक आइटम हामीले बेचेका छैनौँ अथवा किनेका छैनौँ भने ठिक छ हामीले डिलिट गर्न सकिन्छ है तर हामीले किनबेच गरिसकेका छौँ भने स्टक आइटम डिलिट गर्न सकिँदैन केही इन्फर्मेसन गल्ती छ भने बदल्न सकिन्छ तर हामीले डिलिट गर्न सकिँदैन स्टक आइटमलाई डिलिट गर्नको लागि सबैभन्दा हाम्रो जुन ट्रान्जेक्सन छ हामीले किनेको बेचेको जुन भाउचर छ त्यो भाउचरलाई पनि डिलिट गर्नुपर्ने हुन्छ अनि मात्र हामीले स्टक आइटम डिलिट गर्न सकिन्छ सबैभन्दा पहिला हामी यो मास्टर्समा आउनु पर्यो त्यसपछि आएर एकाउन्टिङ इन्फो र इन्भेन्टरी इन्फो भनेको दुईवटा अप्सन छ अहिले चाहिँ हामी इन्भेन्टरी इन्फोमा आउनु पर्यो यहाँ इन्टर गरौँ इन्टर गरिसकेपछि स्टक आइटम्स भनेर यसरी देखाएको छ स्टक आइटममै जाने अनि इन्टर गर्ने इन्टर गरिसकेपछि तल अल्टर भनेको अप्सन छ यो अल्टरमा जाने हरेकचोटि बदल्नको लागि हामी अल्टर भन्ने अप्सनमै आउनुपर्ने हुन्छ है सो यसबाट चाहिँ मैले आइफोन 8 प्लस अब यसलाई केही चेन्ज गर्न चाहन्छु भने यसरी आइफोन 8 प्लस चुज गर्ने अनि इन्टर गर्ने इन्टर गरिसकेपछि यस्तो खालको विन्डो खुलेर आउँछ स्टक आइटम अल्टरेसन भनेको छ यहाँ माथि टपमा तपाईँले देख्न सक्नुहुन्छ होइन अब मैले यसरी आइफोन 8 प्लसको ठाउँमा एबिसी लेख्नु पऱ्यो भने यसरी मैले एबिसी लेख्न चाहन्छु अथवा मैले आइफोन 8 प्लस व्हाइट कलर मात्रै मैले यसरी लेख्छु यसरी पनि लेख्न सक्छु अनि इन्टर गर्छु अब मानौँ यो आइफोन 8 प्लस जुन थियो त्यो चाहिँ मोबाइल फोनको ग्रुपमा भएछ मिस्टेकली यो चाहिँ तपाईँको ल्यापटप कम्प्युटरको ग्रुपमा हुनुपर्ने थियो भने हामीले यहाँबाट चाहिँ यो राइट ह्यान्ड साइडबाट चाहिँ सुइटेबल ग्रुप कुन छ त्यो ग्रुपलाई चुज गर्न सकिन्छ सो यो मोबाइल फोनकै ग्रुपमा छ त्यही भएर मैले मोबाइल फोनकै ग्रुपमा राखिदिन्छु अनि यसरी इन्टर गर्छु इन्टर गर्दै तल आउने अनि तपाईँले कन्ट्रोल प्लस ए दबाएर सेभ गर्न सक्नुहुन्छ अथवा इन्टर गरिदिनु भयो भने पनि सेभ हुन्छ सो यसरी इन्टर गरौँ इन्टर गरेपछि एक्सेप्ट भनेको छ फेरि इन्टर गरिदिएँ भने यो चाहिँ सेभ हुन्छ है सो यसरी यो सेभ भयो साथीहरू यसरी हामीले चेन्ज गर्न सकिन्छ साथीहरू तर डिलिट गर्न सकिन्न सो डिलिट गर्नको लागि फेरि एकचोटि हेरौँ त यहीँ तल आउँ आइफोन 8 प्लस व्हाइट कलरमा अब मैले इन्टर गर्छु इन्टर गरिसकेपछि डिलिट गर्नको लागि हरेकचोटि हामीले किबोर्डबाट अल्ट प्लस डी दबाउनुपर्छ म अल्ट प्लस डी दबाउँछु ल हेर्नुहोस् त अल्ट प्लस डी दबाउँछु तर कुनै पनि फङ्सनले काम गरेको छैन यसको मतलब हामीले ट्रान्जेक्सनहरू गरिसकेका छौँ आइफोन किनबेच भएको छ त्यही भएर हामीले यसलाई डिलिट गरिदिएपछि त फेरि हाम्रो त्यो भाउचरमा पनि असर पार्ने हुन्छ होइन त्यही भएर डिलिट गर्न साथीहरू हामीले सकिँदैन त यो त्यो साथीहरू हामीले कसरी ग्रुपलाई चेन्ज गर्ने यदि क्रिएट गरिसकेपछि केही मिस्टेक भयो भने र साथै हामीले कसरी डिलिट गर्ने भनेर जान्यौँ साथीहरू अब हामीलाई चाहिँ युनिट अफ मेजरमा पनि केही चेन्जेस गर्नुपर्ने भयो भने कसरी गर्ने त भन्दा अब हामी फेरि ब्याक जाउँ स्केप दबाएर ब्याक जाउँ ब्याक गइसकेपछि इन्भेन्ट्री इन्फोमै जाने अनि इन्टर गर्ने इन्टर गरिसकेपछि स्टक आइटममा होइन अहिले चाहिँ हामी तल युनिट अफ मेजर्स लेखेको यो युनिट अफ यसमा आउने है अनि इन्टर गरौँ यसरी इन्टर गरिसकेपछि अल्टर भनेको छ अब युनिट अफ मेजरलाई पनि यहाँ 3 अप्सन छ क्रिएट गर्न सकिन्छ डिस्प्लेमा गएर हेर्न सकिन्छ त्यसपछि अल्टर गर्न सकिन्छ सो मैले यसलाई अल्टर गर्छु अर्थात् बदल्ने इन्टर गरौँ इन्टर गरिसकेपछि यस्तो खालको विन्डो खोलेर आउँछ यहाँ देख्न सक्नुहुन्छ अब केलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ लिटर हो कि नम्बर्स पिसेस के हो जस्तो मैले यो जुन पिसेस छ यो पिसेसलाई चेन्ज गर्न चाहन्छु भने मैले यस्तो गर्छु फेरि इन्टर गर्छु यसरी इन्टर गरिसकेपछि यस्तो खालको विन्डो खोलेर आउँछ अब यहाँनिर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ जस्तो पिसेसको ठाउँमा मैले नम्बर्स हाल्न चाहेँ भने नम्बर्स पनि मैले यसरी हाल्न सक्छु सो नम्बर्स हालिदिएँ अब इन्टर गर्दै तल आउँ साथीहरू मैले यहाँ नम्बर्स लेखेको यहाँनिर चाहिँ भएन किनभने यहाँ म्यासेज आएको छ नेम अलरेडी एक्जिस्ट भनेको छ इन्टर डिफ्रेन्ट नेम भनेको छ सो नम्बर्स हामीसँग अलरेडी छ त्यही भएर भएन जस्तो मैले यहाँ इक्जाम्पल पिसेसको ठाउँमा पिसी मात्रै लेखेँ भने यसरी पिसी मात्रै लेखेर डट दिएँ अनि इन्टर गरेँ भने अब हेर्नुहोस् इन्टर गर्छु इन्टर गर्छु इन्टर गर्छु अब एक्सेप्ट भनेको छ अब मैले यस गरिदिएँ भने यो चाहिँ एक्सेप्ट हुन्छ सो साथीहरू यसरी हामीले स्टक आइटमहरूलाई डिलिट गर्न सकिन्छ होइन स्टक ग्रुपहरूलाई चेन्ज गर्न सकिन्छ र साथसाथै हामीले युनिट अफ मेजरलाई पनि हामीले चेन्ज गर्न सकिन्छ यदि कुनै मिस्टेक छ भने है सो ब्याक जाउँ स्किप दोबारा ब्याक जाउँ यसरी गेटवे अफ ट्यालीमा फेरि फर्क्यौँ